विद्युत प्राधिकरणको सामान नेपाल एयरलाइन्सबाट ल्याइने कोरियामा प्रवासी मजदुरको प्रवेशाज्ञा 1 वर्ष थप। रेशम चौधरीले गठन गरे नागरिक उन्मुक्ति पार्टी, अध्यक्षमा उनकै श्रीमती रञ्जिता श्रेष्ठ। मरिसस विरुद्धको मैत्रीपूर्ण खेलका लागि अल्मुताइरीले बोलाए बन्द प्रशिक्षण। प्रचण्ड फेरि माओवादी केन्द्रको अध्यक्ष बने, लिए अध्यक्षको शपथ। ओमिक्रोनको असर फोक्सोमा न्यून, घाँटीमा बढी। बुद्ध र गान्धीलाई आदर्श ठान्ने सिके राउत किन बन्दैछन् अराजक। पिर्के सलामी, रामकुमारीलाई राजकुमारी बन्न मन लागेपछि भाइरल। ब्ल्याकबेरीका पुराना फोन सधैँका लागि बन्द हुँदै। 2 महिनापछि ट्रायल पास गरेकै दिन स्मार्ट लाइसेन्स। तराईमा हुस्सु, उच्च पहाडी तथा हिमाली भूभागमा हिमपातको सम्भावना। सुनको मूल्य घट्यो, ओलीको योग्यता र अहंकारले देशले दुःख पायो, महामन्त्री थापा। निर्वाचन आयोगले खारेज गर्यो मिलन पाण्डेको उजुरी। माओवादी महासचिवका दावेदार वर्षमान पुन आज नेपाल फर्किने। र तिलोत्तमा व्यापार महोत्सव 13 माघदेखि। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्त्वपूर्ण समाचारका साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निधक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकबिन, तपाईहरू कुन ठाउँबाट, कुन देशबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसङ्ग पिर्के सलामीको। अहिले बजारमा पिर्के सलामीको व्यापक आलोचना भइरहेको छ। विशेष गरी नेकपा एकीकृत समाजवादी पार्टीकी सचिव तथा शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले गृह जिल्ला गुल्मीको मदाने गाउँपालिका स्थित इलाका प्रहरी कार्यालय पुर्कोट दहमा पिर्के सलामी लिएको तस्बिर बाहिरेपछि फेरि पिर्के सलामीको सर्वत्र आलोचना भइरहेको छ। विगतमा कसले कुन पिर्के सलामी लिए, आउनुहोस् तस्बिर हेरौं। विकास मन्त्री रामकुमारी झाँक्रीले लिएको यो पिर्के सलामी 2076 असारमा धनकुटाको महालक्ष्मी नगरपालिकाका मेयर परशु नेपालले टेबुलमा चढेर पिर्के सलामी लिएका थिए। 2 वर्ष अघि तत्कालीन नेकपा एमालेबाट मेयरमा विजयी भएका परशु नेपाल हाल एकीकृत पार्टी नेकपाका नेताले भने पिर्का माथि नचढी टेबुलमाथि चढेर सलामी ग्रहण गर्दै। 2 वर्ष अघि हुम्लामा जिल्ला अदालतका न्यायाधीश श्री चन्द्रकान्ता पौडेलको पिर्के सलामी। 2 वर्ष अघि बागलुङको जमिनी नगरपालिकाका मेयर इन्द्रराज पौडेलको टेबलमाथि चढेर लिएको यो पिर्के सलामी। 1 वर्ष अघि भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको यो पिर्के सलामी। ओखलढुङ्गाबाट प्रदेशसभा कका निर्वाचित सांसद अम्बिर बाबु गुरुङको यो पिर्के सलामी। 2 वर्ष अघि झापाका जिल्ला समन्वय समितिका प्रमुख सोमनाथ पोर्तेलले लिएको यो पिर्के सलामी। केही वर्ष अघिको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पिर्के सलामी। दर्शकबिन अर्को प्रसङ्ग कोरिया रोजगारको। एपीएस मार्फत दक्षिण कोरिया आइ काम गरिरहेका प्रवासी श्रमिकको प्रवेशाज्ञा अवधि 1 वर्ष थप भएको छ। दक्षिण कोरियाली सरकारले कोरोना महामारीका कारण कोरियामा प्रवासी मजदुर भित्राउन नसकेपछि जनवरी 1 देखि अप्रिल 12 सम्म प्रवेशाज्ञा सकिन लागेका नेपाली श्रमिक सहित यहाँ रहेका प्रवासी श्रमिकको प्रवेशाज्ञा 1 वर्ष थप गरेको हो। यहाँ श्रम गर्न आउने श्रमिकले सुरुमा 3 वर्षसम्मको प्रवेशाज्ञा पाउनेछन्। उक्त अवधि सकेपछि पुरा 1 वर्ष 10 महिना थप गरी 4 वर्ष 10 महिना प्रवेशाज्ञा पाउने नियम रहेको छ। तर पछिल्लो समय कोरोना महामारीका कारण कोरियाले आवश्यक मात्रामा प्रवासी मजदुर भित्राउन नसकेकाले यहाँ रहेका प्रवासी मजदुरलाई राहत मिलेको छ। दर्शकबिन अब रेशम चौधरीको प्रसङ्ग। निलम्बित सांसद रेशम चौधरीको नयाँ राजनैतिक दल नागरिक उन्मुक्ति पार्टी दर्ताका लागि बाजा गाजा सहित नेताहरू निर्वाचन आयोगमा पुगेका छन्। कैलाली टिकापुर घटनामा दोषी ठहर भई कैद भुक्तान गरिरहेका चौधरीको समर्थित नेताहरू नागरिक उन्मुक्ति पार्टी दर्ताका लागि आयोगको कार्यालय पुगेका हुन्। चौधरीकी श्रीमती श्रेष्ठ रञ्जिताको अध्यक्षतामा उक्त पार्टी दर्ता गर्न लागि हो। नयाँ पार्टी दर्ताका लागि निर्वाचन आयोग पुगेका चौधरीका समर्थकसँगै उनकी श्रीमती पनि रहेकी छिन्। भिरकुटी मण्डपमा भेला भएर उनीहरू बाजा गाजा सहित आयोग पुगेका हुन्। पछिल्ला केही दिन यता चौधरीको रिहाईको माग गरेर काठमाडौँमा प्रदर्शनी भइरहेको छ। कैलाली 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित चौधरी टिकापुर घटनामा दोषी ठहर गरेपछि उनी अहिले पनि कैद भुक्तानका लागि कारागारमा रहेका छन्। उनी जेलमा रहँदा नै वारिसबाट उम्मेदवारी दिएर प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। अहिले पनि जेलमा नै रहँदा उनको पार्टी दर्ता गर्न लागि हो। दर्शकबिन अब अब्दुल्लाह अल्मुताइरीको प्रसङ्ग। नेपाली राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणका लागि 34 सदस्यीय प्रारम्भिक टोली
घोषणा गरिएको छ। मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले मरिसस विरुद्ध हुने मैत्रीपूर्ण खेलका लागि 34 खेलाडीलाई बन्द परिसरमा बोलाएका हुन्। नेपालले दशरथ रङ्गशालामा मरिसससँग 2 मैत्रीपूर्ण खेल खेल्नेछन्। मैत्रीपूर्ण खेल जनवरी 29 र फेब्रुअरी 1 मा हुनेछ। टीममा परेका खेलाडीहरूमा विशाल श्रेष्ठ, दीप कार्की, किरण कुमार लिम्बू, शत्रुघ्न चौधरी, टिकेन्द्र थापा, आशिष लामा, आयुष घलान, आकाश बुढा मगर, अनन्त तामाङ, अञ्जन विष्ट, अरिक विष्ट, विमल घरती मगर, विशाल राई रहेका छन्। यस्तै दर्शन गुरुङ, देवेन्द्र तामाङ, दिनेश हेमजन, दिनेश राजवंशी, गौतम श्रेष्ठ, कमल थापा, क्षितिज रन्त चन्जु, अनिश डाँगी, नवीन गुरुङ, नितिश थापा, पूजन उपरकोटी, सन्तोष तामाङ, सुभाष गुरुङ, सुदीप गुरुङ, सुजल श्रेष्ठ, सुमन अर्याल, सुमन लामा, सुनिल बल, सुरज ज्यू ठकुरी, सुशील राई र तेज तामाङ रहेका छन्। दर्शक नवा कुलमान घिसिङको प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणको कार्गो माल सामान नेपाल वायु सेवा निगमको जहाज मार्फत ढुवानी गर्ने सम्झौता भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको उपस्थितिमा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारी र प्राधिकरणका प्रबन्ध निर्देशक गुलमान घिसिङ बीच नेपाल विद्युत प्राधिकरणका कर्मचारी विदेश भ्रमण जाँदा र कार्गो सामान ढुवानी गर्दा निगमकै जहाज प्रयोग गर्ने सम्झौतामा हस्ताक्षर भएको हो। सोमबार सिंहदरबार स्थित संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा भएको सम्झौतामा प्राधिकरणको सामान ढुवानी र त्यहाँका कर्मचारीले विदेश भ्रमण गर्दा निगमकै जहाज प्रयोग गर्ने उल्लेख गरिएको छ। कार्यक्रममा बोल्दै मन्त्री आलेले निगम र प्राधिकरणको कुशल नेतृत्वले सो सम्झौता गरेर प्रशंसनीय कार्य गरेको भन्दै खुशी व्यक्त गर्नुभयो। दर्शकबिन अब वर्षमान पुनको प्रसङ्ग। नेकपा माओवादी केन्द्रका महासचिवका दावेदार वर्षमान पुन मंगलबार स्वदेश फर्किनु भएको छ। जन्डिसको उपचारका लागि चीनमा रहनुभएका उहाँ मंगलबार नेपाल फर्किने केन्द्रीय समिति बैठकपछि नवनिर्वाचित अध्यक्ष प्रचण्डले सञ्चारकर्मीहरूलाई जानकारी गराउनु भएको हो। उहाँले पदाधिकारी पुनकै सहभागितामा समेतमा छानिने सो क्रममा बताउनु भएको छ। वर्षमान पुन भोलि डिस्चार्ज हुनुहुन्छ। पुन र अन्सरी घरती पार्टीका नेताहरू हुनुहुन्छ। उहाँहरूको उपस्थितिमै पदाधिकारी चयन गर्दा ठिक हुन्छ भन्ठानेर नै 25 गतेसम्मका लागि बैठक स्थगित गरेको हो। उहाँहरूकै सहभागितामा बाँकी पदाधिकारी पनि चयन हुन्छ प्रचण्डको भनाइ थियो। दर्शकबिन अब लाइसेन्सको प्रसङ्ग। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयले आगामी 2 महिनाभित्र ट्रायल पास गरेकै दिन सवारी चालकलाई स्मार्ट लाइसेन्स दिने प्रतिबद्धता जनाएको छ। मन्त्रालयका सचिव रविन्द्र मान श्रेष्ठले प्रतिनिधि सभाको अर्थ समितिमा सोमबार आयोजित छलफलमा 2 महिनाभित्र स्मार्ट लाइसेन्स वितरणको प्रतिबद्धता व्यक्त गरेका हुन्। अबको 2 महिनाभित्र स्मार्ट कार्ड लाइसेन्स वितरणमा कुनै पनि समस्या हुँदैन। उनले भने आज ट्रायल पास गर्यो भने सोही दिनमा लाइसेन्स प्राप्त हुने गरी व्यवस्थापन हुँदैछ। अहिले दैनिक 7-8 हजारको संख्यामा स्मार्ट लाइसेन्स कार्ड छपाई भइरहेको समेत उनले जानकारी गराएका छन्। दर्शकबिन अब प्रचण्डको प्रसङ्ग। पुष्पकमल दाहाल प्रचण्ड पुनः नेकपा माओवादी केन्द्रको अध्यक्षमा सर्वसम्मत रूपमा चयन हुनुभएको छ। सोमबार ललितपुरको हेरिडेज गार्डनमा बसेको केन्द्रीय कमिटी बैठकले अध्यक्षमा प्रचण्ड सर्वसम्मत चयन हुनुभएको हो। कृष्णबहादुर महला समर्थक र नारायणकाजी श्रेष्ठ प्रस्तावक बसेर अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्डलाई अगाडि सारेका थिए। दर्शकबिन अब ओमिक्रोनको प्रसङ्ग। पछिल्लो समय विश्वभर द्रुत गतिमा फैलिरहेको कोभिड-19 को संक्रामक भेरिएन्ट ओमिक्रोनले गम्भीर प्रकृतिको रोग निम्त्याउने खतरा कम रहेको नयाँ अनुसन्धानले देखाएको छ। बेलायतमा 6 वटा अनुसन्धान समूहले गरेको अध्ययनमा ओमिक्रोनले संक्रमित व्यक्तिको घाँटीमा उत्पन्न समस्या गरे पनि फोक्सोमा गम्भीर असर नगर्ने देखिएको हो। तीमध्ये 4 वटा अध्ययन अनुसार यसअघिका डेल्टा वा अन्य भेरिएन्टले जस्तो ओमिक्रोनले मानिसको फोक्सोमा असर नगर्ने देखिएको बेलायती अखबारहरूले उल्लेख गरेका छन्। उक्त अध्ययन प्रतिवेदन अन्य वैज्ञानिकहरूले गहिरोसँग अध्ययन गर्न भने बाँकी रहेको बताइएको छ। ओमिक्रोनले उपल्लो श्वास प्रणाली, नाक तथा घाँटीमा असर पुर्याउने छिटो भाइरसको संख्या बढ्ने र छिटो सर्ने देखिएको छ। दर्शकबिन अब व्यापार महोत्सवको प्रसङ्ग। आगामी माघ 13 गते तिलोत्तमा व्यापार महोत्सव हुने भएको छ। तिलोत्तमा चेम्बर अफ कमर्स रूपन्देहीले 13 देखि 24 माघसम्म औद्योगिक, कृषि, पर्यटन तथा व्यापार महोत्सव गर्न लागेको हो। संघले सोमबार पत्रकार सम्मेलनको आयोजना गरी महोत्सवको तयारीबारे जानकारी दिनुभएको हो। व्यावसायिक दक्षता वृद्धि र स्वरोजगारी सुदृढ आर्थिक विकासका निम्ति व्यापार विस्तार भन्ने नाराका साथ तिलोत्तमा 5 मणिग्राममा दोस्रो पटक महोत्सव आयोजना गर्न लागेको संघका अध्यक्ष बाबुलाल भूषालले बताउनु भएको छ। दर्शकबिन अब गगन थापाको प्रसङ्ग।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अब आउने चुनावमा मतदाताले नेकपा एमालेलाई दण्ड दिनुपर्ने बताउनु भएको छ। गत निर्वाचनमा नेकपाले झण्डै 2/3 बहुमत पाए पनि पूरा कार्यकाल सरकार चलाउन असफल भई देशलाई अस्थिरतामा धकेलेकाले अबको चुनावमा एमालेलाई दण्ड दिनुपर्ने थापाको तर्क छ। अर्घखाँचीको पाडिनी गाउँपालिकामा आयोजित पार्टी कार्यक्रममा थापाले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अहंकार र अयोग्यताले देशले दुःख पाएको बताउनु भएको हो। दर्शकबिन अब हुस्सुको प्रसंग। काठमाडौँ उपत्यका र तराईका भूभागमा हुस्सु कुहिरो लागेको छ। मौसम पूर्वानुमान महाशाखाले कुनै मौसमी प्रणालीको प्रभाव नभए पनि चिसो मौसमकै कारण बिहान हुस्सु साँझ हुस्सु कुहिरो लागेको जानकारी दिएको हो। देशका उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपात भएको बताइएको छ। महाशाखाका अनुसार दिउँसो देशभर आंशिक बदलीको सम्भावना रहेको छ। मंगलबार सुदूरपश्चिम र कर्णालीका आंशिकदेखि सामान्य बदली रहनेछ भने बाँकी भूभागमा आंशिक बदली रहनेछ। राति सुदूरपश्चिम र कर्णालीमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। दर्शकबिन अब ब्ल्याकबेरी बन्द। यस सम्बन्धी प्रसंग। ब्ल्याकबेरीले मंगलबारदेखि आफ्नो क्लासिक फोनहरू बन्द गर्दैछ। क्यानेडियन सफ्टवेयर कम्पनी ब्ल्याकबेरीले जनवरी 4 देखि अर्थात् यही मंगलबारदेखि ब्ल्याकबेरी 10.7.1 OS र यो भन्दा अघिल्ला संस्करणमा चल्ने फोनहरू सबै बन्द गर्ने घोषणा गरेको हो। यो सँगै फोनहरूमा फोन कल, मेसेज, इन्टरनेट डेटा लगायत सम्पूर्ण सेवाहरू बन्द हुनेछन्। CNN का अनुसार फोनमा हुने इमर्जेन्सी सेवाहरू पनि बन्द हुनेछन्। यो नियम ब्ल्याकबेरीको पुराना संस्करणका फोनहरूमा लागू हुने हो। एन्ड्रोइड अपरेटिङ सिस्टम भएका ब्ल्याकबेरीको फोनहरू भने प्रयोगकर्ताले अझै चलाउन सक्ने बताइएको छ। दर्शकबिन अब मिलन पाण्डेको प्रसंग। विवेकशील साझा पार्टीबारे निर्वाचन आयोगको निर्णय पुनरावलोकन गर्न मागसहित तत्कालीन संयोजक मिलन पाण्डेले दिएको उजुरी आयोगले खारेज गरिदिएको छ। विवेकशील साझा पार्टीको विधान 2078 अद्यावधि गरी अवलिकीकरण गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध पाण्डेले पुनरावलोकनका लागि उजुरी दिएकोमा आयोगले 12 पुसमा बसेको बैठकले पाण्डेको विपक्षमा निर्णय गरेको हो। पाण्डेले विधान संशोधन गर्ने पार्टीको निर्णय अवैधानिक रहेको र पार्टी नेतृत्वले बैठक उपस्थितिमा कृत्य गरेको जस्ता तथ्यहीन र अनर्गल आरोपसहित आयोगमा पुनरावलोकनका लागि निवेदन दिएका थिए। दर्शकबिन अब सीके राउतको प्रसंग। स्वतन्त्र मधेसको मागसहित राजनीतिमा हाम फालेका डाक्टर सीके राउत गौतम बुद्ध र महात्मा गान्धीलाई आदर्श ठान्थे। राउतले गान्धी जस्तै अहिंसावादी आन्दोलन गर्ने प्रतिबद्धता जनतामाझ कैयौं पटक गरे। मधेस विखण्डनको उद्देश्यसहित सुरु गरिएको भूमिगत आन्दोलनका क्रममा उनी कैयौं पटक गिरफ्तार भए। प्रहरी हिरासत र कारागार पुगे तर आफू जेलमै सड्ने निश्चित देखेपछि 2075 फागुन 24 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली समक्ष शान्तिपूर्ण राजनीतिमा आउन सहमत भए र मूलधारको राजनीति रोजे। त्यसपछि उनले शान्तिपूर्ण आन्दोलनबाट नै मधेस सहित देश परिवर्तनको योजना बुने। स्वतन्त्र मधेस गठबन्धन पार्टीलाई विघटन गरी मूलधारको राजनीतिका लागि नयाँ जनमत पार्टी खडा गरे। तर गान्धी र बुद्धलाई आदर्श ठानेर राजनीतिक यात्रा सुरु गरेका राउत एक दशक नपुग्दै अराजकताको बाटोतर्फ उन्मुख भएका छन्। दर्शकबिन अब सुनचाँदीको प्रसंग। सुनचाँदी बजारमा सोमबार छापावाला सुनको मूल्य प्रतितोला 300ले घटेर 93,100 मा आएको छ। पहिलो धातु अघिल्लो दिन प्रतितोला 93,400 मा कारोबार भएको थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको विवरण अनुसार तेजाबी सुनको सोमबारको मूल्य प्रतितोला 92,600 रुपियाँ कायम भएको छ, जसको मूल्य आइतबार प्रतितोला 92,900 तोकिएको थियो। त्यस्तै सोमबार नै चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यको तुलनामा प्रतितोला 5ले घटेर 1,265 मा आएको महासंघले बताएको छ। चाँदी आइतबार प्रतितोला 1,270 मा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस $1,824 आसपास कारोबार भइरहेको छ। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेका लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर टिमलाई नै बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा छौं।